साथीहरु नमस्कार। आज म तपाईहरुलाई फेसबुकमा फलोअर चाहिँ कसरी बढाउन सकिन्छ। तपाईले फेसबुक चलाइराख्नु भएको छ र फेसबुकमा तपाईको फलोअर चाहिँ बढिराखेको छैन भने त्यसलाई चाहिँ कसरी बढाउन सकिन्छ र फलोअर अप्सन चाहिँ कसरी ल्याउने भन्ने बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु। नमस्कार साथीहरु, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा तपाईहरुलाई मैले फलोअर अप्सन चाहिँ फेसबुकमा कसरी राख्न सकिन्छ भन्ने बारेमा चाहिँ लिएर आएको छु र तपाई फेसबुक ओपन गर्नुपर्ने हुन्छ र फेसबुकमा ओपन गर्दाखेरि जस्तै यहाँनिर चाहिँ फलोअर अप्सन छैन। जस्तै मेरो अहिले यहाँ हेर्दाखेरि चाहिँ तपाईको यहाँ फलोअर अप्सन देख्नु भएको छैन, तर त्यो फलोअर अप्सनलाई चाहिँ हामीले कसरी ल्याउन सकिन्छ, फलोअर अप्सनलाई चाहिँ कसरी ल्याउन सकिन्छ र तपाईले फलोअर अप्सन ल्याएर चाहिँ यसलाई सजिलैसँग आफ्नो फलोअरहरु चाहिँ बढाउन सक्नुहुन्छ, आफ्नो फ्रेन्डहरु चाहिँ धेरै बढाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर फेसबुक चाहिँ टाइप गर्नु होला। फेसबुक टाइप गरिसकेपछि यहाँ चाहिँ यसलाई अपडेट गर्नुहोस्, सकभर चाहिँ यसलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि हाम्रो चाहिँ नयाँ अपडेट हुन्छ र नयाँ अपडेट भइसकेपछि हाम्रो त्यही किसिमले हाम्रो अपडेटहरु चाहिँ आउने गर्दछ फेसबुकमा। त्यसैले सर्वप्रथम यसलाई चाहिँ अपडेट गरिसकेपछि अब मेरो यहाँ अपडेट लागिरहेको छ र अपडेट भइसकेपछि यसलाई चाहिँ हामीले ओपन गर्नुपर्छ र मेरो अब अहिले चाहिँ अपडेट भइसकेको छ। मेरो अपडेट भइसक्यो र तपाईको अलरेडी अपडेट छ भने यसलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईको फेसबुक चाहिँ लगइन हुन्छ। यहाँ मेरो फेसबुक चाहिँ लगइन हुन लागिरहेको छ र यसलाई चाहिँ तपाईले फेसबुक लाइटबाट चाहिँ अलि गाह्रो हुन्छ र फेसबुक लाइटबाट चाहिँ यो सम्भव छैन। त्यसैले तपाईहरुले ठुलो फेसबुक एप जुन रहेको छ त्यही नै ओपन गर्नु होला। यहाँ मेरो ओपन हुन लागिरहेको छ। ओपन भइसकेपछि अब यहाँ माथि देख्नु भएको छ डट, यो 3 डट, यो 3 डटमा चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ गरिसकेपछि अब सर्वप्रथम तपाईलाई मैले चाहिँ आफ्नो प्रोफाइलमा गएर देखाउँछु मेरो प्रोफाइल अहिले कस्तो छ भनेर। जस्तै यहाँ चाहिँ मेरो फलोअर अप्सन छैन र म यसलाई भ्यू एज गरेर पनि हेर्छु। जस्तै यहाँ भ्यू एज गर्नुहोस् र अरूले हेर्दाखेरि चाहिँ मेरो प्रोफाइल चाहिँ यसो देखिन्छ। मेरो यहाँ फलोअर अप्सन चाहिँ छैन र यसलाई चाहिँ कसरी ल्याउने त्यसबारेमा चाहिँ अब हामीले त्यसको लागि तपाई चाहिँ अब सर्वप्रथम यहाँ 3 डटमा जानुहोस्। यहाँ 3 डटमा आइसकेपछि यहाँ तल स्क्रोल गर्दै जानुहोस्। स्क्रोल गरेर यहाँ सेटिङ एन्ड प्राइभेसी देख्नु भएको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि फेरि सेटिङ भन्ने अप्सन आउँदछ, यहाँ क्लिक गर्नुहोस् र यहाँ सेटिङ भनेर आइसकेपछि त्यसलाई तल स्क्रोल गर्नुहोस्। स्क्रोल गर्दै जानुभयो भने यहाँ प्राइभेसी सेटिङ भनेर आएको हुन्छ। प्राइभेसीमा प्राइभेसी सेटिङ अनि फेस इकोनाइजेसन, प्रोफाइल एन्ड ट्यागिङ अनि पब्लिक पोस्ट भनेर आएको छ। हामीले चाहिँ यहाँ पब्लिक पोस्टमा चाहिँ क्लिक गर्नुपर्छ र कतिपय साथीहरुको चाहिँ यहाँ पब्लिक पोस्ट चाहिँ आएको हुँदैन। त्यहाँ चाहिँ तपाईको किन आएको हुँदैन भने कतिपय साथीहरुको यहाँ पब्लिक पोस्ट चाहिँ आउँदैन। त्यो नआउनुको कारण भनेको तपाईको एज चाहिँ फेसबुकमा तपाईले लगइन गर्दाखेरि 18 वर्ष भन्दा मुनिको एज भएको हुनाले तपाईको डेट अफ बर्थ चाहिँ नमिलेको हुनाले चाहिँ पब्लिक पोस्ट चाहिँ नआउने हो। त्यसलाई चाहिँ तपाईले सच्याउनु होला र तपाईले त्यो सच्याउने तरिका थाहा भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म अर्को भिडियोमा चाहिँ त्यो सिकाउने छु र आजको भिडियोमा तपाईलाई म अब कसरी फलोअर बढाउने र त्यसको लागि फलोअर अप्सन चाहिँ कसरी ल्याउने भन्ने बारेमा रहेको छ। त्यसको लागि अब तपाई यहाँ प्राइभेसीको मा आइसकेपछि यहाँ पब्लिक पोस्टमा चाहिँ आएर चाहिँ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुनेछ पब्लिक पोस्ट हु क्यान फलो मी भनेको छ। मेरो यहाँ फ्रेन्ड भएको छ, यहाँ चाहिँ पब्लिक गर्नुहोस् र त्यसै गरी तल आइसकेपछि पनि हु क्यान सी योर फलोअर अन योर टाइमलाइन भनेको छ, यसलाई पनि पब्लिकै गर्नुहोस्। अनि पब्लिक पोस्ट कमेन्ट भनेको छ, यहाँ पनि पब्लिकै गर्नुहोस्। अनि पब्लिक प्रोफाइल इन्फो भनेको छ, यहाँ पनि पब्लिकै गर्नुहोस् र यति गरिसकेपछि अब हामी ब्याक होम, ब्याक भएर अब फेरि गएर हामीले प्रोफाइल चेक गर्दछौँ र अब चेक गर्दाखेरि हाम्रो फलोअर अप्सन आयो कि आएन त्यो चाहिँ हेर्दछौँ र त्यसको लागि म फेरि आफ्नो प्रोफाइलमा आएँ र प्रोफाइलमा आइसकेपछि मेरो चाहिँ यहाँ चाहिँ फलोअर अप्सन चाहिँ आइसकेको छ। फाइनली हाम्रो फलोअर चाहिँ मेरो फलोअर बाई 174 भनेर आएको छ। यसरी तपाईले आफ्नो फलोअर अप्सन चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ र यो फलोअर अप्सनलाई लिन सक्नुहुन्छ। केही कारणले तपाईको यहाँ आएन, यो फलोअर अप्सन पनि कुनै आएन भने चाहिँ तपाई त्यसको लागि चाहिँ यहाँ एडिट पब्लिक डिटेल्स भनेको छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि तल जानुहोस्। तल गइसकेपछि मेरो यहाँ चाहिँ आइसकेको छ र तपाईको यहाँ आएन भने चाहिँ
यहाँ जस्तै मेरो यहाँ आइसकेको छ र तपाईँको आएन भने चाहिँ के हुन्छ भने तपाईँको साथीहरूले अझै फलोवर गरेको छैन भन्ने चाहिँ थाहा पाइन्छ। त्यसको लागि पहिला साथीलाई चाहिँ फलोवर गर्न भन्नुहोस् र भनिसकेपछि तपाईँले फेरि गएर प्रोफाइलमा हेर्नुहोस्, तपाईँको चाहिँ त्यसरी चाहिँ चेन्ज हुन्छ। र केही कुराहरू बुझ्नु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्नु होला, म त्यसको चाहिँ रिप्लाई दिनेछु। र यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।